को काम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको विरुद्ध मुद्दा हालेको हाले गर्ने उहाँलाई असफल बनाउनु तर तपाईँ असफल हुनुभयो अनि रविजी सफल भइरहनु भएको छ चुनाव धमाधम जितिरहनु भएको छ झन् धेरै भोटले जित्नु भयो यसपटक रवि लामिछानेको रेकर्ड ब्रेक भगवान हो रवि लामिछाने को हो त उहाँको विरुद्धमा मुद्दै हाल्न नहुने उहाँ अधिवक्ता आधार चाहियो नि त उहाँ अधिवक्ता लाइसेन्स बोकेर हिँड्ने उहाँ अनि मेरो पेसा मुद्दा हाल्ने हावागफ गर्ने उहाँलाई उहाँ अधिवक्ता हो नि त म एउटा नेपाली नागरिक भएर रिट निवेदक भएँ होला तर मेरो पेसा त कानुनी पेसा होइन नि त उहाँको पेसा उहाँ लाइसेन्स बोक्ने अधिवक्ताको अनि पेसा चाहिँ मेरो भन्न मिल्छ होइन तपाईँले मुद्दा हाल्दाखेरि आधार दिनु पऱ्यो प्रमाण दिनु पऱ्यो तपाईँले के कुराको आधार चाहियो त आज आज रविजीले भन्नुभएको छ क्या तपाईँको पेसा नै भइसक्यो अब रविजीको विरुद्ध उहाँ पेसा उहाँ पनि त देशलाई ठग्ने लुट्ने ढाँट्ने ठुल्ठुलो फाइल खोल्छु भन्ने अनि प्रचण्ड सरकारले फाइल खोलेपछि समर्थन फिर्ता लिएर भाग्ने पासपोर्ट काण्डमा तपाईँको चाहिँ सौदाबाजी गर्ने तिनको पेसा तिनको धन्दा पर्दाफाश गर्नुपर्ने हो एक मणिजी भन्नुहोस् त त्यो सहन सक्नुहुन्छ उहाँ सफल कुरा गर्न उहाँ सक्नुहुन्छ पहिलो कुरा के सक्नुहुन्छ उहाँ ल यसो छ पहिलो तर तपाईँलाई पनि म भन्छु झिसै मिसै मान्छे नलिएर आउनुहोस् यहाँ रवि लामिछाने लिएर आउनु न दम छ भने उहाँसँग एउटा चाहिँ एउटा प्रोफेसनमा बसेको मान्छे एउटा अधिवक्ता जस्तो मान्छेलाई ल्याएर लडाएर भिडाएर विवादित पार्ने काम नगरिरहे हुन्थ्यो भन्छु म रवि लामिछाने स्वयं आउनु पऱ्यो नि त अनि अरे सँग रविजी तपाईँसँग किन बस्ने किन नबस्ने त अनि हिम्मत हुने फेसबुकमा रोइ कराई गरेर हुन्छ उहाँले कम्पनी खोले हुन्छ उद्योग खोले हुन्छ मुद्दा हाल्ने भन्ने हाल्छु त सके तपाईँ पनि खोल्नुहोस् रवि लामिछानेको तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ होइन मैले हालिरहेको छु उहाँलाई पनि आग्रह गर्छु उद्योग धन्दा खोलौँ मुद्दा हाल्ने अनि भ्रष्टहरूलाई जेल हालौँ मिलेजुले काम गरौँ युवराज सफल तयार छ उहाँ तयार हो यस्ता मुला कुरा के हो के को यस्ता मुला कुरा भन्ने यस्ता अधिवक्ता हुन्छ मुला भने के हो फिर्ता लिनुहोस् तपाईँ मुला भने के हो दमदार कुरा हुनुपर्छ मुला भने के हो त नि तपाईँ ठिक छ त उहाँ रविजीको बारेमा मुला भन्ने शब्द धरतीमा एउटा त निस्किनु पर्यो नि त संविधानले नि के भन्छ परम प्रतिपक्षी भनिएको छ नि त्यस्तै एउटा यसो चाहिएन उहाँको यसो छ क्या म तपाईँको राष्ट्रिय स्वतन्त्र अमेरिकी पार्टी अमेरिकी पार्टीलाई नेपालमा प्रतिबन्ध छ नयाँ जेलेन्स्कीलाई यहाँ प्रतिबन्ध छ त्यस्ता जेलेन्स्कीको बचाउ गर्न तपाईँ आउनुभयो नि तपाईँलाई पनि देश निकाल गर्न सकिन्छ त्यही त के आधारमा तपाईँ बचाउ गर्नुहुन्छ यहाँ ठिक छ ठिक छ तपाईँ कानुनी व्यवसाय गर्नुहोस् आफ्नो पेसामा रहनु न त्यस्ताको बचाउ गरेर हिँड्ने त्यस्ताको बचाउ मसँग नगर्नुहोस् एउटाको निशानामा अर्को पर्ला म भन्छु यस्तो कुरा गर्छु नि त कुरा के हो भने उहाँलाई क्यामेराको अगाडि आएपछि उहाँले बोल्ने कुराले अब उहाँले चिच्याउने कुरा यो उहाँको विशेषतै भइसक्यो तपाईँको मुला भने चाहिँ के त अब मुलाको उत्तर दिइहाल्छु नि मुला भन्न मिल्छ त पहिलो कुरा त हरेक अन्तर्वार्ताहरूको एउटा अर्थ र औचित्य हुन्छ कोही व्यक्तिहरू जो कराउनकै लागि र त्यो युट्युबमा जाँदा भ्यूकै लागि या मैले चाहिँ अधिवक्ता यज्ञमणि देउपानेलाई कराउन सफल भएँ भन्ने हो भने त्यो अर्को कुरा आज परिस्थितिपूर्वक म तपाईँका मिडियामा उहाँसँग अन्तर्वार्ता दिन आइपुगेछु म आइपुगेपछि सोचेँ मैले उहाँसँग के बोलौँ अब कानुनको सन्दर्भ अदालतको सन्दर्भ मुद्दाको सन्दर्भ बहसको सन्दर्भमा बहस गरौँ भन्दा कि त उहाँ पनि कान व्यवसाय हुनु पर्थ्यो तपाईँलाई भन्दा बढी मलाई जानकारी छ कान व्यवसाय तपाईँले के थाहा छ बरु मलाई थाहा छैन सोध्नु न म टुङ्ग्याउँछु गुरु मान्नुहोस् न अब दोस्रो कुरा होइन तपाईँ पढेर अधिवक्ता भएको मलाई मिडिया र नेपाली जनताले अधिवक्ताको पद दिइसकेछ अब एउटा तर मैले होइन भन्दैछु उहाँलाई के दिए अब हेर्नुहोस् दिन पनि सक्छन् उहाँहरूलाई किनभने उहाँलाई चाहिँ अब मभन्दा धेरै मेरै गुरु भयो भन्ने फिल हुन्छ त्यो फिल हुन पनि पाइयो आफैमा गमक्क हुनु तर अब मैले चाहिँ उहाँसँग कानुनको कुरामा डिस्कसन गर्दिनँ हेर्नुहोस् किनभने कानुनको कुरामा डिस्कसन गर्न मैले पनि उहाँका वकिल भए आएँ उहाँसँग हुन्छ म मुद्दावाला युवराजले भन्नुहुन्छ कानुनमा मलाई ज्ञान छ भन्नुहुन्छ उहाँलाई ज्ञानै छैन होइन सुन्नु न पहिला पनि तपाईँकै कार्यक्रममा सुन्नु रविले नाट्यको मुद्दा जित्छ भने हो कि होइन कसरी मुख देखाउनुहुन्छ तपाईँ डाक्टर तपाईँ होइन भन्ने एउटा उपचार गर्ने डाक्टर सुन्नुहोस् पाइहाल्नुहुन्छ एउटा उपचार गर्ने डक्टर र अर्को बिरामी कुरुवालाई ल्याएर अब तपाईँ मेडिकल पेसा छलफल हुन्छ तपाईँले एउटा अधिवक्ताको नामले नि लाइसेन्स बोक्ने
अनि कानूनको व्याख्या उल्टो पाल्टो गर्ने त्यस्तो मान्छे अधिवक्ता भएर हिँड्ने तपाईँ मलाई उल्टो गर्ने ल मसँग कम्पिटिसन गर्नुहोस् ल सर्वोच्चमा दर्ता भएको दुईटा मुद्दाको विषयमा ल तपाईँ बक्स गर्नुहोस् त ल अनि तपाईँसँग तपाईँको वरिष्ठहरू दुईजनालाई ल्याउनुहोस् तपाईँसँग म के कम यहाँ ल्याउनुहोस् यहाँ लिएर आउनुहोस् ल तपाईँको दुईवटा अधिवक्ता तपाईँ मात्रै होइन तपाईँको दुईवटा अधिवक्ता लिएर मै तपाईँसँग तपाईँ यहाँ आउने भन्ने बुझेको भए तपाईँसँग म पनि आउनेवाला थिइनँ म अन्तर्वार्तैमा बस्दिनँ होइन म पनि बस्दिनँ तपाईँसँग म पनि बस्दिनँ तर यसो हेरौँ होला कानुनको कुरामा त तपाईँ मसँग म तपाईँको कुनै प्रश्न उत्तरै दिन्न तपाईँ तर्कै गर्दिनँ बहसै गर्दिनँ मैले हिजो जुन तर्क ल्याएको थिएँ त्यही तर्क ल्यायो हिजो मुद्दा हार्ने हो कि यसो यसो दुईवटा कुरा तपाईँका के तर्क हुन्छन् छोडिदिनु के हुन्छ त अनि तपाईँको यति निरीह नहुनुहोस् न क्या तपाईँ त वरिष्ठ एउटा वरिष्ठ अधिवक्ता हुन लागेको मान्छे हो अधिवक्ता हो चर्चित अधिवक्ता हो सारालाई तपाईँले चाहिँ तपाईँ न्याय गर्नुभएको छ रवि लामिछानेको तपाईँसँग मैले अन्तर्वार्तामा कुनै पनि अन्तर्वार्तामा बस्दिनँ भनेको थिएँ अब योजनाबद्ध ऋषिजीले तपाईँलाई ल्याइ पुर्याउनु भयो म तसँग तपाईँसँग आज तर्क म तिनवटा कुरा गर्दिनँ हेर्नुहोस् फेरि मुद्दाको बारेमा उहाँसम्म तर्क गर्दिनँ नम्बर एक अनि मुद्दाको बारेमा नगर्नु सुन्नुहोस् दोस्रो कुरा उहाँसम्म के गर्दिनँ भन्दा अब रवि लामिछानेज्यू या राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि पदाधिकारीको व्यक्तिगत जीवनसँग उहाँले निकालेका प्रश्नसँग म बहस गर्दिनँ तेस्रो कुरा उहाँ मसँग चाहिँ छलफल गर्न चाहनुहुन्छ भने त्यो कुरादेखि बाहेक यो देशको विकृति विसङ्गति र यो देशको समस्या र त्यसको समाधानका उपाय के हुन् भन्ने कुरामा उहाँसँग मैले छलफल गर्न सकौँला उहाँ नेपाली नागरिक भएकाले अब मलाई ऋषिजी फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा तपाईँ नबोल्ने मैले के विषय कुनै नजाने कुरा तपाईँबाट र उहाँबाट आयो भने म उत्तर दिन्छु नजाने कुरा आउनु पर्यो नि अहिले फेरि गएर उहाँले मुद्दा हाल्नु भयो नि त सर्वसाधारण पेसा जसको जे छ त्यही गर्दैन नि त हाल्ने सफलले स्वीकार गर्न थाहा छैन उहाँको पेसै मुद्दा हाल्ने हो त अब फेरि वकिलले पो क्लाइन्टहरू पाउँछ त क्लाइन्टबाट फी पाउँछ उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँ बाँच्नु भएको छ एकेमाडीजी रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले ठुलो कुरा गर्ने युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ 70 लाख लिएको तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई होइन अब यो तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले यस्तो पागल कुरा नगर तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति अदृश्य शक्ति भने के अदृश्य शक्ति ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् आँखाले नदेखिएको छ